अहिले हाम्रो माझमा दर्शकबिन डम्बर बहादुर कुँवर हुनुहुन्छ, जो स्वास्थ्य कार्यालय दाङका कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अहिले व्यस्तता केमा छ, के गर्दैछ कार्यालय परिवार, तपाईँहरू भनिदिनुहोस् न। अहिले हामी अब भर्खरै 79-80 आर्थिक वर्ष चाहिँ समाप्त भइसकेको अवस्था चाहिँ छ। त्यसकारण चाहिँ हामी यो गत आबको वार्षिक समीक्षा हामी विभिन्न कार्यक्रम लगायत समग्र स्वास्थ्यको चाहिँ वार्षिक समीक्षा कार्यक्रममा चाहिँ हामी लागिरहेछौँ। त्यसै अनुसार हामीले सबै 10 पालिकाहरूलाई आफ्नो चाहिँ प्लान बनाएर वार्षिक समीक्षा गर्नको लागि हामीले परिपत्र पनि गरिसकेका छौँ। त्यसै अनुसार अहिले देउखरी बेल्टमा लमै बाहेक 3 राजपुर, गढवा र राप्ती गाउँपालिकाले चाहिँ आफ्नो वार्षिक प्रगति प्रतिवेदन चाहिँ तयार गरिसक्नु भएको छ र समीक्षा गरिसक्नु भएको छ। त्यसै गरेर घोराईले पनि आफ्नो चाहिँ समीक्षा गरिसक्नु भएको छ र अहिले पश्चिम बेल्टमा दङ्गी सरेटले पनि आफ्नो चाहिँ वार्षिक समीक्षा गरिसक्नु भएको छ र ती समीक्षाहरूमा हामी स्वयं उपस्थित हुने गरेका छौँ र उहाँहरूसँग छलफल गरेका छौँ र त्यसै अनुसार उहाँहरूको प्रतिवेदन पनि तयार गर्ने काममा चाहिँ सहयोग गरेका छौँ र बाँकी रहेका नगरपालिका गाउँपालिका जस्तो चाहिँ लमै नगरपालिकाले यही 21 र 22 गते गर्दै हुनुहुन्छ। त्यसै अनुसार चाहिँ तुलसीपुर, बबई र शान्तिनगर गाउँपालिकाले 2-4 दिनमै यो महिनाभित्र पनि वार्षिक समीक्षा चाहिँ गर्ने भन्ने सूचना चाहिँ गर्नुभएको छ र ती कार्यक्रमहरू पनि हामी समावेश हुन्छौँ र त्यहाँको गतिविधि बारेमा चाहिँ बृहत छलफल गर्छौँ र त्यस्तै गरेर प्रोग्रामका अन्य कार्यक्रमहरू पनि भइरहेछन्। अब अहिले हाम्रो चाहिँ यो कोभिड जस्तो कोभिड खोप अभियान जुन बुस्टर लाउनु पर्ने हो 12 वर्षभन्दा माथिका यिनीहरूलाई बुस्टर खोप अभियान हामीले चाहिँ नियमित खोप कार्यक्रम सुरुमा यो 10-14 यता घोराईदेखि दक्षिण बेल्ट देउखरी बेल्टमा 10-14 नियमित खोप कार्यक्रम भावनाले हामीले चाहिँ त्यो अवधिमा 12 र 13 गते हामीले पश्चिम बेल्टमा कोभिड खोप अभियान सञ्चालन गऱ्यौँ र अहिले फेरि नियमित खोप पश्चिमतिर चाहिँ छ। हामीले पूर्वतिरको भाग घोराईदेखि दक्षिण बेल्ट चाहिँ देउखरी बेल्टमा हिजो र आज यो कोभिडको बुस्टर डोज लगाउने र एउटा पनि खोप लगाएको छैनन् भनेपछि तिनीहरूलाई चाहिँ पहिलो खोप पनि चाहिँ कोभिडको खोप लगाउने अभियान चाहिँ चलिरहेछ। त्यसैमा हामी व्यस्त छौँ र हाम्रो अन्य कार्यक्रमहरू यो आर्थिक वर्षमा गर्नुपर्ने कार्यक्रमहरू पनि जस्तो हाम्रो यो डेङ्गुको सर्च एन्ड डिस्ट्रोय कार्यक्रम छ, त्यो कार्यक्रम अब हामी तयार गर्दैछौँ। यो समीक्षा पछाडि लगत्तै हामी गर्छौँ किनभने त्यो एक्लै हामीले चाहिँ गर्ने कार्यक्रम हुँदैन, हामी पालिकासँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। अब पालिकाहरू अहिले चाहिँ यता खोप कार्यक्रम र यतातिर समीक्षा कार्यक्रममा व्यस्त भएको अवस्थामा हामीले केही दिन लगत्तै हामी त्यो कार्यक्रम पनि चाहिँ सञ्चालन गर्ने कार्यक्रम रहेको छ। तपाईँहरू त दाङ जिल्लाका 10 पालिकामा जानुहुन्छ, समन्वय सहकार्य पनि हुन्छ सबै पालिकासित। विशेष हाम्रो दाङ जिल्लामा अहिले कस्ता बिरामीहरू बढी रोगीहरू चाहिँ देखा परिरहेको अवस्था के मान्नु भएको छ? अब अहिले जनरली हेर्ने बेलामा हामीले चाहिँ हिजो सरुवा रोगहरू बढी मात्रामा भएको पाइन्थ्यो भने अहिले नसर्ने खालका रोगहरू पनि प्रशस्त मात्रामा पाइएको चाहिँ देखिन्छ। सरुवा रोगहरू पनि चाहिँ छँदैछ, जस्तो टिबीका कुराहरू भए, मलेरियाका कुराहरू भए, त्यसपछि अब यिनी छालाका रोगहरू पनि यथावत चाहिँ छँदैछन्।
विशेष गरेर छालाको रोगहरू यो बर्खायाममा चाहिँ बढी चाहिँ पाइन्छ। यो पानीमा धुलोमा हिलोमा खेल्ने काम गर्ने खेती किसानी गर्ने भएर पनि हुनसक्छ होला। र अहिले चाहिँ यसो चाहिँ डाटाहरू चाहिँ हेर्दै जाने बेलामा नसर्ने खालका चाहिँ रोगहरू एकदम बढ्दै गएको अवस्था छ, जस्तो चाहिँ अब हाइपरटेन्सनका कुराहरू भयो होइन, अनि मधुमेह अब चाहिँ यो सुगरका भने बिरामीहरू, अनि त्यस्तै गरेर यो डिप्रेसन एन्जाइटी यिनी चाहिँ अब चाहिँ मानसिक रोग सम्बन्धीका चाहिँ बिरामीहरू, यस्ता बिरामीहरू पनि धेरै चाहिँ बढेको चाहिँ देखिएको चाहिँ छ। त्यस कारण चाहिँ हामी यो नसर्ने रोगहरूमा पनि तालिम दिने र यस बारे चाहिँ जनचेतना चलाउनको लागि एक्टिभिटीहरू गर्नको लागि हामीले पालिकाहरूलाई चाहिँ अनुरोध गर्ने गरेका छौँ। तपाईँहरूले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुहुन्छ होला, शिविरहरू पनि गरिरहेको अवस्था होला, त्यो कस्तो छ, कतिको प्रभावकारी रहेको? एकदमै प्रभावकारी हुन्छ। यो के हो भनेपछि एउटा त चेतनामूलक कार्यक्रम भनेपछि कहिले पनि सकिने कार्यक्रम होइन, यो नियमित भइरहने कार्यक्रम हो। किनभने मान्छे सचेत हुँदै जान्छ, फेरि नयाँ मान्छेहरू चाहिँ आइराखेको जन्मिएको अवस्था हुन्छ, तिनी एडल्ट हुँदै जान्छन्, सबैलाई चाहिँ स्वास्थ्य शिक्षा दिन जरुरी चाहिँ छ। र जबसम्म मान्छे चाहे जतिसुकै चाहिँ पढेको विद्वान किन नहोस्, त्यो क्षेत्रमा उसले चाहिँ धेरै कुराहरू सबै क्षेत्रमा उसले बुझ्न चाहिँ सकेको हुँदैन। त्यस कारण स्वास्थ्य क्षेत्र यस्तो चाहिँ क्षेत्र हो, एकदमै संवेदनशील क्षेत्र हो। त्यस कारण स्वास्थ्यको बारेमा राम्रोसँग चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ। जस्तो मैले चाहिँ एउटा कुरा नै भनौँ, जस्तो डेङ्गु, अब डेङ्गु भन्ने बित्तिकै चाहिँ विषादी किन नछर्क्या, हाम्रो ठाउँमा विषादी छर्किन पर्यो भन्ने कुराहरू आउँछ। अब धेरैजसो सचेत वर्गले त त्यही भन्छ नि, तर चाहिँ वास्तवमा चाहिँ बुझ्दै जाने बेलामा चाहिँ डेङ्गु चाहिँ एक ठाउँमा बस्दैन, धेरै 2-3 किलोमिटर टाढासम्म चाहिँ उडेर चाहिँ जान्छ, र विशेष गरेर त्यसले फेरि चाहिँ दिउँसोमा आएर ट्याक्क टोक्छ जान्छ होइन, त्यो विषादी छर्केर चाहिँ सम्भावना पनि छैन, एउटा कुरा। अर्को कुरा, विषादीले फेरि एकातिर चाहिँ मच्छडलाई त चाहिँ मार्ला होइन, उतातिर फेरि चाहिँ वायु प्रदूषण हुन्छ होइन, जसले गर्दाखेरि त्यो प्रदूषण चाहिँ ले पनि चाहिँ विभिन्न किसिमका रोगहरू निम्त्याउने सम्भावना हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यसको चाहिँ सबभन्दा चाहिँ बेटर उपाय भनेको के हो भनेपछि, अब उसलाई त्यो के अरे लार्भाहरू, डेङ्गुका लार्भाहरू अथवा मच्छडका लार्भाहरू हामीले चाहिँ नष्ट गर्ने नै हो कि। त्यो नष्ट गर्न भनेको के हो भनेपछि, हाम्रा चाहिँ खाल्टाखुल्टीहरूमा पानी पनि जम्न दिनु भएन, विशेष गरेर अझ खाल्टाखुल्टीभन्दा सबै मच्छडको लागि, र घरका छतहरूमा अनि कुडा कर्कटहरू फालेका हुन्छन् होइन, त्यस्तोमा सानो सानो चिजहरू जस्तो गिलासहरू फाल्या हुन्छन्, कपहरू फाल्या हुन्छन्, टुटे फुटेका भाँडाहरू फालिरहेको हुन्छ, त्यसमा चाहिँ सफा पानी जमिराखेको हुन्छ, त्यसमा मच्छडले फुलहरू पार्छ, लार्भा चाहिँ त्यसमा हुन्छ, त्यहीँबाट चाहिँ डेङ्गुका चाहिँ अब लार्भाहरू निस्किँदै पछि चाहिँ डेङ्गु भयस्क भएर आउँछ, अनि त्यो इन्फेक्टेड मच्छडले टोक्यो भने चाहिँ हामीलाई चाहिँ घरभित्रै हामीलाई चाहिँ त्यसले चाहिँ फेरि बिरामी बनाउन सक्ने हुन्छ। यी यावत कुराहरू चाहिँ बुझ्न बुझाउन चाहिँ जरुरी हुन्छ। त्यस कारण चाहिँ अब यो स्वास्थ्यले चाहिँ एक्लै चाहिँ गर्न सक्ने सम्भावना छैन। अब यसमा चाहिँ सबै चाहिँ बुद्धिजीवी वर्ग, समाजसेवी, अब चाहिँ पत्रकार, तपाईँहरू अब मिडिया कर्मी त झन् हुँदै हुनुहुन्छ, एकदम यसमा चाहिँ महत्त्वपूर्ण रोल त हजुरहरूको नै हो, र त्यसमा पालिकाका चाहिँ पदाधिकारीहरू सबै लाग्नु चाहिँ जरुरी छ, र यो सरसफाइको अभियानमा पनि सबै चाहिँ लाग्नु चाहिँ जरुरी छ। किनभने सरसफाइ भन्ने कुरा तपाईँ हामी गएर एक दिन चाहिँ अर्काले गरिदिएर हुने कुरा होइन, त्यो भने सचेतना फैलाउने कुरा मात्रै हो, यो सरसफाइ गर्नु पर्दो रहेछ भन्ने कुरा मात्रै अलिकति महसुस गराउने हो। तर सरसफाइ भन्ने कुरा व्यक्तिगत सरसफाइदेखि लिएर सबै सरसफाइहरू आफ्नो घरबाट नै सुरु गर्नुपर्छ कि। जब घर चाहिँ सरसफाइ गरिन्छ अनि चाहिँ आफ्नो चाहिँ गाउँटोल समाज सफा हुन्छ, अनि त्यसपछि आएर राष्ट्र नै सफा हुन्छ र विभिन्न रोगबाट बच्न सकिन्छ। हामीलाई थाहा छ नि त, धेरैजसो रोगहरू सरसफाइको कारणले 80% रोगहरू चाहिँ बाट बच्न सकिने हुन्छ। त्यो भावनाले हामी त्यसमा चाहिँ सचेत छैनौँ कि। जति सुकै चाहिँ हामी पढे लेखेका भने पनि हामी चाहिँ स्वास्थ्य क्षेत्रमा सबैसँग सचेत छैनौँ।
त्यसकारण स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ सबैले चाहिँ बुझ्न जरुरी छ र हामीले पनि बुझाउन जरुरी छ। रोग नलाग्न दिनका लागि बिरामी हामी नहौँ भन्नका लागि विशेष हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्? अब रोग नलागोस् भनेर हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ दुई तिनवटा पाटोहरू हुन्छ हैन। पहिलो त के हो भने चाहिँ सरसफाइकै कुरा हो हैन। सबै व्यक्तिहरू हामीले चाहिँ आफ्नो व्यक्तिगत सरसफाइदेखि लिएर वातावरणीय सरसफाइमा चाहिँ पहिलो चाहिँ ध्यान दिनुपर्छ। दोस्रो कुराहरू चाहिँ जन्मेदेखि हामीले चाहिँ जुन जुन उमेरमा जुन जुन चाहिँ खालका चाहिँ खोपहरू चाहिँ नियमित खोपहरू लाउनु पर्ने हुन्छ त्यो खोपहरू बालबालिकादेखि चाहिँ वयस्क सबैलाई चाहिँ दिन चाहिँ जरुरी छ। अब जस्तो अहिले चाहिँ अहिले हामीले चाहिँ आजभन्दा दुई तिन वर्ष अगाडिदेखि जुन कोभिड चाहिँ फैलिएको थियो त्यत्रो चाहिँ समस्या थियो। कोभिडले मान्छेहरू थुप्रै मरे, विश्वमै तहल्का मचायो, धेरै चाहिँ अब धनजनको पनि चाहिँ क्षति भयो र अहिले आएर पनि कोभिड चाहिँ छँदैछ। तर पनि हामीले चाहिँ अब कोभिडको चाहिँ खोप लाउनेमा हामीले चाहिँ ध्यान दिएको छैनौँ होइन। बालबच्चाहरूलाई त हामीले नियमित खोप दिएकै छौँ। त्यही पनि कतिपय चाहिँ दूरदराजका चाहिँ जनताहरूले अब कतिपयले चाहिँ नबुझेको अवस्थामा अथवा उनीहरूको आर्थिक व्यावहारिक समस्याले गर्दाखेरि जस्तो विशेष गरेर चाहिँ इँटा भट्टामा काम गर्न जाने, गिट्टी कुट्न जाने, अर्काको काम गर्न जाने त्यस्ता मानिसहरूले बालबच्चा चाहिँ आफ्नो पिठ्यूमा बोकेर लगेर सँगसँगै गएको हुन्छन् काम गर्न, तिनीहरूले पनि खोप छुटाएको हुनसक्छ। त्यो भावनाले एकातिर चाहिँ नियमित खोपहरू बालबच्चालाई छुटाउनु भएन। अर्को कुरा चाहिँ बालबच्चाले लाउने खोप बाहेक चाहिँ वयस्कले लाउने खोपहरू पनि छुटाउन नहुने हो, एउटा दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ खानपिनका कुराहरू चाहिँ छन् होइन। जबसम्म हामी चाहिँ हरेक कुरामा चाहिँ हामी चाहिँ खानपिन राम्रो स्वस्थकर खाना ब्यालेन्स डाइट जुन सन्तुलित खाना हो त्यो खाने कुराहरू खायो भने हामी चाहिँ धेरै चाहिँ हामी इम्युनिटी गेन गर्छौँ होइन। अब हामीलाई रोगसँग लड्न सक्ने क्षमता भनेको चाहिँ हामीलाई प्रतिरोधात्मक शक्ति खानपिनबाटै आउने हो, त्यो कुराहरू चाहिँ छ। अर्को कुरा हामीले चाहिँ यो विडम्बना अब हाम्रो देशमा चाहिँ एकदमै चाहिँ हाम्रो प्र्याक्टिस के छ भने हामीलाई सबलाई थाहा छ हामीले चाहिँ हरेकपल्ट चाहिँ हामी हात धोएर खानुपर्छ र हात धोएर चाहिँ हामी खाना बनाउनुपर्छ भन्ने छ नि। ज्ञान चाहिँ सबैलाई छ तर व्यवहारमा हामी सबैले उतारे हुँदैनौँ कि। यसो हामी चाहिँ कहीँ गएपछि खाना चाहिँ अगाडि आउँछ अथवा खाजा अगाडि आउँछ अनि त्यहीँनिर चाहिँ हामीसँग चाहिँ अब कतिपय ठाउँमा चाहिँ धारा हुँदैन, हात धुने पानी पनि हुँदैन, कति ठाउँमा चाहिँ साबुन पनि हुँदैन, कति ठाउँमा सबै हुँदा पनि हामीलाई हात धुनुपर्छ भन्ने चाहिँ छैन कि। हातको सरसफाइ एकदमै कम छ। त्यसकारण चाहिँ हामी चाहिँ यति तिन चारवटा कुरामा बढी चाहिँ ध्यान दियो भने पहिलो चाहिँ व्यक्तिगत सरसफाइ अनि वातावरण सरसफाइ, त्यसपछि आएर नियमित खोप अनि सन्तुलित आहारका कुराहरू र प्रत्येकपल्ट चाहिँ खाना बनाउँदा अथवा चाहिँ खाना खाँदा चाहिँ हामीले हात धोएर चाहिँ खाना बनाउने खाने बानी बसाल्यो भने, र अर्को कुरा चाहिँ नियमित व्यायामका कुराहरू छ। नियमित व्यायामका कुराहरू पनि सँगसँगै जोडिएको हुन्छ। यति कुरामा चाहिँ हामीले चाहिँ धेरै कुरा यति कुरामा चाहिँ राम्रोसँग चाहिँ ध्यान दियो भने धेरै रोगहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र यो बिरामी पानी पनि धेरै खानुपर्छ भन्ने कुरा पनि छ नि सर। हजुर, पानी अब धेरै शरीरलाई चाहिने चाहिँ पानी खाने हो होइन। धेरै खानुपर्छ भनेर एकदमै चाहिँ धेरै पनि चाहिँ कुनै चिज पनि चाहिँ उपयुक्त हुँदैन होइन। दोस्रो कुरा चाहिँ कमले पनि चाहिँ हानि हुन्छ र एकदमै धेरै खाँदा पनि चाहिँ त्यो चाहिँ हानि नै हुन्छ, फाइदा चाहिँ हुँदैन। पानी चाहिँ सकेसम्म पानी चाहिँ प्रशस्त पिउनुपर्छ भन्ने हो। र प्रशस्त भनेको हामीलाई चाहिँ अब कति खाने, अब हाम्रो चाहिँ परिश्रम अलि बढी छ भने बढी चाहिँ पटक र अलि बढी पानी खा पिउनुपर्छ। परिश्रम अलिकति कम छ अब रेस्टमा चाहिँ छ भने चाहिँ पानी त्यतिका चाहिँ बढी पनि चाहिँ आवश्यक नहुन चाहिँ सक्छ होइन। तर चाहिँ शरीरले मागेअनुसार चाहिँ पानी चाहिँ पिइराख्नुपर्छ। र अर्को कुरा के हो भने अब कुनै कुनै चाहिँ रोगहरू यस्ता हुन्छन्, पथरी सथरी परेका हुन्छ होइन, र पिसाब सम्बन्धी चाहिँ रोगहरू चाहिँ छन्, समस्याहरू चाहिँ छ भने त्यस्तो बेलामा साबिकको भन्दा अलिकति बढी चाहिँ पानी पिउनु चाहिँ जरुरी चाहिँ हुन्छ। स्वास्थ्य कार्यालय जुन उद्देश्य लक्ष्य लिएर स्थापना गरिएको थियो त्यो लक्ष्य प्राप्ति यस कार्यालयले गरेको पाउनु भएको छ हजुरले?
एकदमै 100% अब किनभने चाहिँ स्वास्थ्य कार्यालय आफैमा चाहिँ महत्त्वपूर्ण कार्यालय हो किनभने एउटा त यसले चाहिँ समग्र स्वास्थ्यमा यसले चाहिँ ध्यान दिएको हुन्छ एउटा त यो प्रिभेन्टिभ साइडको भनेपछि अर्को प्रमोटिभ अनि त्यस्तै आएर चाहिँ प्यालिएटिभ पनि चाहिँ प्रोग्राममा पनि यसले सहयोग गर्छ त्यस्तै गरेर चाहिँ अब क्युरेटिभ साइडमा पनि किनभने सबै चाहिँ पालिकाहरूसँग समन्वय गर्ने अस्पतालहरूसित समन्वय गर्ने प्राथमिक स्वास्थ्य केन्द्र त्यस्तै गरेर स्वास्थ्य चौकीहरूसित सबैसँग समन्वय गरेर काम गर्छ र फेरि अर्को कुरा के हो भनेपछि स्वास्थ्य कार्यालयमा अब पहिलेको तुलनामा अहिले चाहिँ थोरै स्टाफहरू चाहिँ छ संहिता आउनुभन्दा पहिले त सबै कार्यक्रमको एक एकजना चाहिँ विज्ञ नै हुन्थ्यो स्वास्थ्य कार्यालयमा अहिले कार्यालय प्रमुख लगायत चार पाँचजना मात्रै यहाँ विज्ञ चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ र ती साथीहरूले आफ्नो क्षेत्रमा पालिकालाई चाहिँ सहयोग गर्ने चाहिँ कामहरू गर्नुहुन्छ र त्यो मात्रै नभएर सिधै गएर चाहिँ हेल्पर्समा अथवा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा अस्पतालमा डाक्टर साहबहरूसित कोर्डिनेसन गर्ने र विशेष गरेर जिल्लामा चाहिँ दिएका एक्टिभिटीहरू गर्नुको साथै पालिकाहरूलाई अलिकति सक्रिय बनाएर चाहिँ संस्थाहरूलाई चाहिँ स्वास्थ्य संस्थाहरूलाई सक्रिय बनाएर कसरी चाहिँ अब समग्र चाहिँ जिल्लाको चाहिँ स्वास्थ्य स्थितिमा सुधार ल्याउन सकिन्छ भन्ने विषयमा नै हाम्रो बढी चाहिँ रोल हुन्छ र अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ तल्लो लेभलमा भएका चाहिँ समस्याहरू पहिचान गरेर त्यसको चाहिँ समाधान गर्नको लागि माथिल्लो लेभलले के सहयोग गर्नुपर्छ भन्ने कुराहरू हामी प्रदेशमा अथवा चाहिँ सङ्घ अन्तर्गतका मन्त्रालय विभाग निर्देशनालय यिनमा चाहिँ र त्यस्तै गरेर चाहिँ अब केही सामग्री हामीलाई विभिन्न किसिमका सामग्रीहरू स्वास्थ्य सामग्रीको आवश्यकता पर्छ त्यस्तै औषधिहरू चाहिँ जुन केन्द्रले खरिद गर्नुपर्ने र नि शुल्क वितरण गर्नुपर्ने औषधिहरू हुन्छ अब यिनै कुराहरू प्रदेशबाट अथवा प्रदेश आपूर्ति केन्द्रबाट अथवा चाहिँ केन्द्रीय आपूर्ति केन्द्रबाट भए पनि व्यवस्थापन महाशाखाबाट कहाँ कहाँबाट त्यो व्यवस्थापन गर्न सकिन्छ त्यो रोल पनि चाहिँ स्वास्थ्य कार्यालयले गर्ने गर्छ सोच योजनाहरू के राख्नु भएको छ कसरी अगाडि बढ्ने तपाईँ अहिले कार्यालय प्रमुख हुनुहुन्छ साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ हामीलाई चाहिँ वास्तवमा के हो भने स्वास्थ्य कार्यालय भने चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ अगुवाई गर्ने कार्यालय हो पक्कै पनि एउटा चाहिँ स्वास्थ्य कार्यालय भएपछि र स्वास्थ्य कार्यालय प्रमुख भइसकेपछि समग्र जिल्लाको चाहिँ अगुवाई स्वास्थ्य कार्यालय प्रमुखले गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सिङ्गो चाहिँ स्वास्थ्य कार्यालयको टिम चाहिँ स्वास्थ्य कार्यालय प्रमुखसँग रहन्छ नै र त्यसले अगुवाई गर्ने हो तर साथ सहयोग भनेको चाहिँ समग्र सरकारवालाहरूको साथ सहयोग चाहिँ चाहिन्छ जस्तो अब पालिका लेभलमा पालिकाले आफ्नै ढङ्गले काम नगरेर अलिकति चाहिँ हामीसँग कोर्डिनेसन गरेर गर्दाखेरि स्वास्थ्य क्षेत्रमा अझ चाहिँ सुधार गर्न चाहिँ सकिन्छ अब जनप्रतिनिधिहरूले हामीले दिएका सुझाव सल्लाहहरूलाई चाहिँ मनन गरेर उहाँहरूले त्यही अनुसार चाहिँ योजनाहरू चाहिँ बनाउँदाखेरि स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिन्छ त्यसपछि अब मिडियाकर्मीहरू हुनुहुन्छ सबै चाहिँ चाहे एफएमबाट चाहे टेलिभिजनबाट चाहे चाहिँ पत्र पत्रिकाबाट उहाँहरूले पनि स्वास्थ्य क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ त भन्ने विषयमा एउटा सकारात्मक सन्देशहरू चाहिँ जनतामा दिनुभयो भने त्यसबाट पनि समग्र स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार गर्न सकिन्छ र समग्र बुद्धिजीवी समाजसेवी सबैले नै एउटा स्वास्थ्य कार्यालयले दिएको जानकारी सुझाव अनुसार र डक्टरहरूले भनौँ चाहिँ विशेष गरेर अब केही रोगव्याधको कुराहरू चाहिँ छ भनेपछि विशेषज्ञ डक्टरहरूले दिएको सुझाव अनुसार र त्यस्तै हाम्रा चाहिँ गाउँ लेभलमा भएका चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ दिएको सुझाव अनुसार चाहिँ हामी सबै जनताहरू चाहिँ त्यसमा चाहिँ लाग्यौँ र एउटा नकारात्मक चाहिँ स्वास्थ्य क्षेत्रमा भ्रम फैलाउने कुराहरू पनि हुन्छन् त्यस्ता कुराहरूलाई अलिकति चाहिँ हामीले चाहिँ चिर्दै अगाडि बढ्यौँ भने वास्तवमा चाहिँ बिस्तारै बिस्तारै स्वास्थ्य क्षेत्र चाहिँ सुदृढीकरण हुँदै जान्छ र समग्र स्वास्थ्य क्षेत्रमा सुधार आउन सक्छ जानकारी दिनुभयो समय दिनुभयो त्यसको लागि धन्यवाद सर धन्यवाद यहाँहरूलाई